कर्णाली प्रदेश मुरुका एकदमै बिकट ठाउँका सम्झना साहे र सपना साहे यी जुम्लेहा दिदीबहिनीहरूको बारेमा हामीले थाहा पायौँ र आज हामी उहाँहरू बसेको ठाउँमा आएका छौँ। 7 वर्षकै कलिलो उमेरमै बा आमा गुमाएका यी जुम्लेहा दिदीबहिनीहरूको साहस अठोट र सफलता अनि विचारको कदर गर्दै गुरु अनलाइन टिभीमा उहाँहरूको अन्तर्वार्ता राखेका छौँ। बाँकी उहाँहरूकै बोलीबाट सुनौ। बाहिर समाजले सुत्दाखेरि चाहिँ यो अनाथ बालबालिका भनेर जस्तो सुतै सोचे पनि होइन, तर भित्र होस्टेलमा आएपछि चाहिँ टिचरहरूले चाहिँ हामीलाई हौसला दिनुहुन्थ्यो होइन। कराटेको हजुरको कुन बेल्ट? म ब्ल्याक बेल्ट हो, हामी दुईजनै ब्ल्याक बेल्ट। मेरो प्यारो मान्छे तिमी एक्लै नजाउन, जाने भए मलाई पनि साथै लैजाउन। नमस्ते दर्शकबिन, सबैलाई स्वागत छ गुरु अनलाइन टिभीमा। आज हामी विशेष गरी अलि फरक विधाको अतिथिलाई यहाँ निम्त्याएका छौँ। सधैँ जसो हामीले गायक गायिका र कलाकारहरूलाई निम्त्याउने च्यानल मात्र नभएर एउटा रियल ट्यालेन्टलाई पनि हामीले जहिले पनि एप्रिसिएट गरेका छौँ। त्यति भन्दै आज हामीसँग दुईजना अतिथि हुनुहुन्छ, जस नेपालको एकदमै विकट प्रदेश भनौँ, अहिले प्रदेश नम्बर हाम्रो कर्णाली प्रदेश प्रदेश नम्बर 6 मा उहाँको जन्मथलो रहेको हामीले पाएका थियौँ। र कार्यक्रममा स्वागत गर्न चाहन्छौँ उहाँलाई। हजुरको शुभ नाम? सम्झना साई। हजुरको नाम? सपना साई। अनि हजुरको पढाइ कहाँ पुग्यो अहिले? अहिले हामी दुईजनै 2 बेनोट पढ्छ। ए, अनि हामीले सुनेअनुसार चाहिँ हजुर चाहिँ एउटा आफैमा पनि जोस गेमतिर धेरै लगाव भएको मान्छे भन्ने हामीले सुनेका पनि थियौँ। त्यो भएर पनि हामीको हजुरको घरतिर हामी एकदम हुन्छ नि मनदेखि आउन मन लाग्यो, हजुरको ट्यालेन्टलाई चाहिँ सबैमा बुझाउन मन लाग्यो। अनि हजुरको स्कुलिङ कता भयो? हामी चाहिँ पहिला 3-8 चाहिँ पोखरामा पढ्यो, 8, 9, 10 चाहिँ उता ललितपुरमा, 11 र 12 अहिले सँगै बस्छ, बाहिर चाहिँ यहीँ काठमाडौँमै पढ्छ अहिले चाहिँ। ए, अहिले सँगै बसेर त हजुरले चाहिँ हाम्रो स्कुलिङ पुरा गर्नुभयो नि त। अनि त्यो भन्दै गर्दा तपाईँले चाहिँ अब स्कुलिङमा चाहिँ जस कतिको दुःख सुख, होस्टेल लाइफ हो कि घरबाट जाने, कस्तो थियो परिस्थिति? होस्टेल लाइफ भन्दा चाहिँ हजुरले अब जहिले पनि होस्टेल लाइफ बस्नु पऱ्यो त्यतिखेर आफ्नो स्टडीको लागि होइन त? हजुर जस त्यतिखेरका सम्झना त्यतिखेरका नाम पनि हजुर सम्झना हिसाब मैले ठ्याक्क त्यतिखेरको होस्टेल लाइफलाई सम्झिँदाखेरि त्यो गेमलाई र होस्टेल लाइफलाई चाहिँ सँगसँगै कसरी लानुहुन्थ्यो तपाईँले? यस्तो हुन्थ्यो, हाम्रो होस्टेल चाहिँ अनाथ बालबालिकाहरू चाहिँ बस्ने होस्टेल हो होइन। अनि त्यो होस्टेलमा चाहिँ जस सबै साथीहरू हुन्थ्यो, सबैजना एकअर्कालाई, टिचरहरू हुनुहुन्थ्यो, टिचरहरूले त्यति नै हौसला दिन्थ्यो होइन। बाहिर समाजले चाहिँ हामीलाई जस्तो सुतै, अब बाहिर समाजले सुत्दाखेरि चाहिँ यो अनाथ बालबालिका भनेर जस्तो सुतै सोचे पनि होइन, तर भित्र होस्टेलमा आएपछि चाहिँ टिचरहरूले चाहिँ हामीलाई हौसला दिनुहुन्थ्यो होइन। उहाँहरूले जे भने पनि तिमीहरू चाहिँ गर्न सक्छ, केही गरेर देखाउन पर्छ भनेर। अनि हामी बस्ने चाहिँ हिमाली बाल कल्याण सबमिसन मञ्च पोखरामा, अनि उहाँ बस्थ्यो, अनि उहाँ बस्दा बस्दै जे होस् बस्यो, अनि ए पढ्ने खेल्ने खेल्ने भनेपछि हामीलाई चाहिँ एउटा अङ्कलले चाहिँ अब ल है कराते चाहिँ हामीलाई सबभन्दा धेरै फोकस गरेको होस्टेलमा चाहिँ, अनि कराते चाहिँ खेल्नपर्छ है भनेर चाहिँ भन्नुभएको थियो कि। अनि अरूहरू गेम पनि खेल्थ्यो, अब भलिबल, बास्केटबल, फुटबल, टेबल टेनिसहरू खेल्थ्यो, तर मेन फोकस चाहिँ कराटेलाई दिन्थ्यो। ए, अनि भनेपछि तपाईँले चाहिँ जुन यो मुकाममा पुग्नु भएको छ अहिले हुन्छ नि, हामीले हजुरको कतिपय अहिले ह्यान्ड मेडल पनि देखाउँला होइन त। अनि जो यो सफलतालाई चाहिँ दिन, यो सफलता तपाईँले दिनुपर्दाखेरि चाहिँ आफ्नो होस्टेललाई दिन चाहनुहुन्छ होइन? हजुर हजुर, एकदमै हामीलाई अहिले हुन्छ नि, हामी अहिले हामी दुईजनै अहिले यहाँसम्म आइपुगेको छ नि, यो जे गर्दा पनि त्यो होस्टेलले गरेको हो कि, त्यो होस्टेलले राम्रो गरेर अहिले चाहिँ हामी यो ठाउँमा यो ठाउँसम्म चाहिँ आइपुगेको हामी चाहिँ,
त्यो ए भनेपछि तपाईको होस्टेलमा त्यस्तो व्यवस्था थियो प्लेयरहरुलाई चाहिँ हुन्छ नि जहिले पनि त्यो होस्टेलले एउटा के हुन्छ फ्यासिलिटी प्रोभाइड गर्ने काम गरेको थियो हजुर हजुर अनि जस तपाईको जन्मथलो चाहिँ अब कर्णाली प्रदेश भन्नुभयो जस हुन्छ अब त्यो एकदम बिकट ठाउँ छ अब पर्सनली भन्नु पर्दा त्यहाँ अब मेरो धेरै साथीभाइहरु पनि छ त्यहाँ नेर गएर अनि जन्मथलो त्यहाँ अनि हजुरको चाहिँ आफ्नो भनौँ न एउटा पढाइ पोखरा पुग्नको लागि चाहिँ कसरी त्यो ठाउँबाट त्यो ठाउँ आइपुग्नु भयो यो हामीलाई बताइदिनुहोस् न हजुरले बताइदिनुहोस् न यो ए हामी अब अलिक 7-8 इयर हुँदाखेरि चाहिँ हाम्रो ड्याडी मम्मी बित्नु भयो होइन अनि बितेपछि जोस अब गाउँमै एकदम दुःख गरेर बसिरहेको थियो है अनि हाम जो होस्टेल हाम्रो होस्टेलको अङ्कलहरू चाहिँ त्यहाँ हुम्लासम्म पुग्नुभएको रहेछ होइन उहाँहरूले चाहिँ जोस हामीलाई देखेर यस्तो बच्चाहरू त्यहाँ पढ्न पाएको छैन होइन हामीले होस्टेलमा लगेर केही यिनीहरूको भविष्य के राम्रो होस् सोचेर चाहिँ उहाँहरू आउनुभएको रहेछ होइन जोस हामीलाई चाहिँ थाहा थिएन दाइले जो दाइसँग कुरा भएर दाइले गर्दा जो यहाँसम्म होस्टेलमा आइपुगेको दाइले गर्दा ए धन्यवाद चाहिँ हजुरले आफ्नो दाइले र त्यो जुन अङ्कललाई चाहिँ दिन जानुभयो नि त जो जानुभएको थियो उहाँ अनि प्लस दाइ हजुर होस्टेलको ठुलो मान्छेहरू र प्लस आफ्नो आफ्नो दाइले गर्दा चाहिँ अहिले यहाँसम्म आइपुग्यो त्यही हो एकदमै बडो खुसी हुने कुरा हो यो किन भन्दा चाहिँ नेपालमा यस्तो यस्तो ट्यालेन्टहरू छ जस भनौँ न एक किसिमको जस तपाईँको आफ्नो दुई दिदी बहिनी कराटेमा यति हामी त आश्चर्य भयौँ अब है यो कुरा सुन्दाखेरि अनि जस तपाईँको कराटेमा चाहिँ कुन उमेरदेखि लाग्नु भएको तपाईँले याद छ हामी उमेर त थाहा छैन होइन तर स्टार्ट गरेको चाहिँ हामी 3 क्लास हुँदाखेरि चाहिँ स्टार्ट गरेको हो 3 क्लास हुँदाखेरि स्टार्ट गर्यो अब सुरु सुरुमा त यस्तो यो कराटे के खेल्छ अब सुरु सुरुमा इन्ट्रेस्ट हुन्छ नि त अनि पछि जब गेमहरू जित्दै गयो ल है योमा चाहिँ केही गर्नुपर्छ है भनेर चाहिँ आफै मनबाट आयो हजुर मनबाटै भयो जस यो खेलेर चाहिँ के हो भने आफ्नो एउटा त आफू सेल्फ डिफेन्स छ होइन अनि आफ्नो हेल्थको लागि पनि राम्रो हुन्छ अनि त्यही भएर नि आफूलाई भित्र मनबाटै जाग्यो कि अब ल है कराते चाहिँ खेल्नपर्छ भन्ने चाहिँ भएको अनि अनि म गुरुले गर्दा पनि हो गुरुले चाहिँ यस्तो भन्नुहुन्थ्यो कि हामीलाई जो अब हाम्रो जिल्ला जिल्लामा गेम हुँदाखेरि चाहिँ फर्स्ट हुनेलाई चाहिँ पैसा दिन्छु भने गुरु आफूले दिनुहुन्थ्यो क्या अब हुन्छ नि अब गुरुले हुन्छ नि राम्रो खेल्छ भनेर सोचेर होला नि होइन गुरु आफैले जो फर्स्ट हुन्छ अनि त्यसले चाहिँ पैसा दिन्छु म 500 भनेर दिनुहुन्थ्यो कि जस एउटा त्यो हुन्छ नि गुरुले त्यस्तो पैसा अब हामी त पैसा पनि ठुलो कुरा होइन होइन तर गुरुले एउटा हुन्छ नि मन हौसला दिनुभएको नि त अगाडि बढोस् भन्ने ती त्यसले गर्दा गुरुले गर्दा पनि हो एकदम अगाडि गुरुको नाम लिने मिचाएर धन्यवाद दिँदाखेरि हजुर धन लामा ए धन लामाज्यूलाई एकदमै सम्झिरहनु भएको छ हाम्रो यो च्यानलदेखि पनि उहाँले धन्यवाद दिनुभयो नि त जस उहाँले चाहिँ जिल्ला स्तरीय गेमबाट चाहिँ पुरस्कार त्यो जिल्लाबाट नपाइकन पनि आफ्नो के भन्छ इन्डिभिजुअल तर्फदेखि पनि दिने गर्नुभएको थियो नि त खेलाडीलाई चाहिँ प्रोत्साहित गर्नुको लागि एकदमै खुसी कुरा हो त्यस्तो गुरुलाई चाहिँ हाम्रो गुरु अनलाइन टिभीबाट पनि मनदेखि धन्यवाद छ अझै राम्रो काम गर्दै जानुहोस् तपाईँलाई जहिले पनि यो खेलाडीको शुभकामना लागोस् अनि भनेपछि तपाईँलाई चाहिँ त्यो होस्टेलले नै सामग्रीहरू प्रोभाइड गर्थ्यो त्यहाँनिर हजुरको ड्रेसअपदेखि लगेर हरेक कुरा प्रोभाइड गर्थ्यो होइन त अनि जस त्यो टाइम चाहिँ कसरी निकाल्नुहुन्थ्यो जस भन्दा चाहिँ पढाइ पनि थियो होला त्यहाँनिर गेमको लागि कस्तो थियो सुविधाहरू भनेर चाहिँ टाइमहरू यस्तो हुन्थ्यो हाम्रो चाहिँ गेम चाहिँ स्याटरडे एक्चुली एक दिन मात्र खेल्न पाउँथ्यो कि कराते चाहिँ अरूहरू गेम चाहिँ रेगुलर जतिखेर खेले पनि हुन्थ्यो तर गुरु आएर चाहिँ स्याटरडे एक दिन मात्र खेलाउनुहुन्थ्यो कि अब आफ्नो भित्र मनबाटै छ भने चाहिँ स्याटरडे मात्र नगरिकन एक दुई घन्टा त टाइम निकाल्न सकिन्छ नि आफू यति त्यो गेममा इन्ट्रेस्ट छ भने अनि अरू दिन पनि हामी बेलुका बेलुका साथीहरू मिलेर अब हाम्रो त 120 भन्दा नि धेरैजना स्टुडेन्टहरू बस्छ क्या हाम्रो होस्टेलमा चाहिँ अनि त्यो होस्टेलमा चाहिँ अब साथीहरू हुन्छ आफ्नै वेट वेट अनुसार खेल्नुपर्छ नि आफ्नै वेटको अनि अरूहरू भयो अनि उनीहरूसँग चाहिँ खेल्ने जे गेम चाहिँ प्र्याक्टिस गर्ने एकअर्कासँग अनि गेम त्यही प्र्याक्टिस गरेर साथीहरू अनि स्याटरडे एकचोटि मात्र गुरु आउनुहुन्थ्यो स्याटरडे प्लस अनि साथीहरूसँग खेल्यो त्यही नै हो त्यसरी नै गेम अगाडि बढ्यो भनौँ न ए भनेपछि चाहिँ तपाईँले चाहिँ अब जहाँ के भन्छ ठ्याक्क मेरो मुखमा आएन दर्शकबिन अब यसलाई भन्नुपर्दा जहाँ जुक्ति जहाँ इच्छा त्यहाँ उपाय
होइन त भन्छ चाहिँ तपाईँले चाहिँ जो आफ्नो कसरी हुन्छ एउटा होस्टेलले पनि त्यो टाइम सेड्युल चाहिँ मेन्टेन गर्दै थियो होइन त अनि हजुरलाई पनि मनदेखि प्यासन थियो जोस गर्नुभयो अब यो कुरा एकदमै मनदेखि नै के भन्छ हामीले मनदेखि नै हामीले तपाईँले चाहिँ तारिफ गर्न लायक कुराहरू छन् होइन त अनि दर्शकबिनलाई चाहिँ यो कुरा पनि हामी अवगत गराइदिउँ कि हजुरले अब कराते त खेल्नुभयो अनि कराँतेसँगै चाहिँ हुन्छ नि पढाइका कुराहरू पनि थिए फ्यामिलीबाट टाढा हुनुभएको थियो हजुर अनि फ्यामिलीले कहिले भेट्ने कुराहरू कस्तो के हुन्थ्यो जस्तो भन्दा चाहिँ हजुरको रिलेटिभ्सहरू दाईको कुरा पनि गर्नुभयो हजुरले होइन त कतिको बाहिरदेखि भेट आगमनहरू कतिको हुन्थ्यो त्यहाँ हजुरहरूले दुइटैलाई भेट्न यस्तो हुन्थ्यो हाम्रो के हो भने अब सानोमा हाम्रो ड्याडी मम्मीले छोडेर जानुभयो होइन अब त्यहाँ छोडेर गएपछि चाहिँ अलिकति त्यो होस्टेलमा भित्र हामी होस्टेलभित्र बसेपछि चाहिँ त्यस्तो सुरु सुरुमा चाहिँ अलिकति भएको थियो प्रेसर भएको थियो अब कसैले के भन्छ कि भनेर आफू पनि ऊ भइरहेको थियो त्यति सानो उमेरमा नबुझ्ने हामी जस्ट कति एजको थियो भने त्यो 6-7 इयर्सको हुँदाखेरि नै अब हामीलाई यस्तो यो के भने आफ्नो ड्याडी मम्मको अनुहार पनि त्यो राम्रोसँग त्यहाँ क्याप्चर गर्ने त्यतिखेर उमेरै थिएन कि अहिले अहिले त्यतिसम्म तर के भने दुःखको खबर के हो भने हामी जब होस्टेलमा बस्यो हामी आई थिङ्क 8 इयर्स जति होस्टेल बस्यो अनि होस्टेल बस्यो पोखरामा चाहिँ अरू बेलामा चाहिँ के पनि हुन्थेन नि जब दसैँ तिहार आउँथ्यो भने दसैँ तिहारमा चाहिँ एकदमै अब घर जाम आफ्नो फ्यामिलीहरूलाई भेटौँ आफ्नो फ्यामिली दाई भाउजूहरू हुनुहुन्थ्यो जाम गएर उहाँहरूसँग भेटौँ भन्दाखेरि अनि दाईले चाहिँ यस्तो भन्नुहुन्थ्यो कि जस म चाहिँ अब आउँछु है आउँछु भनेर भन्नुहुन्थ्यो कि दाईले चाहिँ अनि पछि ल ल दाई आउनुहुन्छ नि भन्नु जस एक दुई वर्षसम्म चाहिँ एकदमै गाह्रो भयो होइन फ्यामिलीबाट टाढा हुँदाखेरि अनि पछि चाहिँ दाईहरू ठुलो मम्मको छोराहरू सबैजना भेट्न आउनुहुन्थ्यो भित्र चाहिँ अलाउड थियो बाहिर फ्यामिलीहरूलाई भेट्न पछि पछि चाहिँ बिस्तारै सुरु सुरुमा त थाहा पनि थाहा थिएन होला होइन दाईहरूलाई अनि पछि चाहिँ बिस्तारै आफै आउनुभयो दाईहरू नि भेट्नको लागि चाहिँ दाई चाहिँ घरभित्रकै आफ्नै फ्यामिलीकै रिलेटिभ पढ्ने आफ्नो फ्यामिलीको पनि जस आफ्नो दाई पनि आउनुहुन्थ्यो अनि ठुलो मम्मीको छोराछोरीहरू पनि भेट्न आउनुहुन्थ्यो कति अब बाबा मम्मी ड्याडी बित्नुभयो भने त्यतिखेर कति वर्षको हुनुहुन्थ्यो तपाईँहरू हामी चाहिँ 6-7 इयर्सको थियो होला जम्मा परिवार कति हाम्रो चाहिँ यस्तो हो खासै फ्यामिलीमा चाहिँ दुईवटा मम्मी हो एउटा चाहिँ एउटा ड्याडी दुईवटा मम्मी अनि हामी चाहिँ ठुलो मम्मीकोबाट हो अनि कान्छो मम्मीकोबाट चाहिँ दुईवटा छोराहरू टोटल चाहिँ हामी 8 जना हो हाम्रो मम्मीकोबाट चाहिँ 6 जना अनि कान्छो मम्मीको बाट चाहिँ 2 जना भन्छ 7 वर्षको उमेरमा चाहिँ त्यतिखेर भनेपछि स्कुलमा भर्ना भएको थिएन होला थियो स्कुल चाहिँ जो जान्थ्यो स्कुल चाहिँ जान्थ्यो अनि मतलब ड्याडी नै गाउँ पहिला टिचर हुनुहुन्थ्यो ड्याडी चाहिँ अनि ड्याडीले गर्दा पढेको पछि ड्याडीलाई चाहिँ दमको रोग भएर चाहिँ अनि ड्याडी अब सरुवा पनि भयो अर्को ठाउँमा अनि ड्याडीलाई नि त्यो पछि कामै छोडिदिनु भयो कि अनि हामीलाई चाहिँ जो 1 क्लाससम्म हुन्छ नि स्कुल जानु पर्थेन कि ड्याडीले घरमै बसाएर पढाउनु हुन्थ्यो कि अब न यता त नर्सरी एलकेजी युकेजी हुन्छ नि त त्यसै गाउँमा हामीलाई चाहिँ अब कह ग अनि यस्तो एबिसिडी सबै ड्याडीले घरमै बसाएर पढाउनु भएको त्यहाँ 1 क्लासमा चाहिँ हामी बल्ल स्कुल गएको होला 1 क्लासतिर चाहिँ जस मम्मी एक्सपायर भएपछि बाबाले अर्को मम्मी ल्याउनु त्यस्तो होइन हाम्रो पहिल्यैबाट जस कान्छो मम्मी भए पनि हाम्रो 2 जना मम्मीहरू चाहिँ एकदमै मिलेर बस्ने त्यस्तो चाहिँ हुनुहुन्थ्यो अनि के भयो भने टक्क 1st इयरमा हाम्रो मम्मीको डेथ भयो होइन अनि फेरि 2nd इयरमा ड्याडीको भयो फेरि 3rd इयरमा कान्छो मम्मीको भयो कि अनि त्यसरी लगातार 3 इयर्स चाहिँ एकदमै दुःख एकदमै दुःख भनौँ न अनि त्यो पश्चात चाहिँ कति वर्षसम्म कति समयसम्म चाहिँ आफ्नो दाई आफ्नो फ्यामिलीसँग चाहिँ कति समयसम्म बस्नुभयो यस्तो भयो 10 वर्षसम्म मतलब गाउँ हामी गाउँमै बसेर पढ्यो होइन गाउँमै अनि त्योपछि अनि बल्ल होस्टेल यता पोखरा आइपुगेको दाईहरूसँगै बसेर पढ्थ्यो गाउँमै दाईहरूसँगै बस्थ्यो
अनि हजुरको चाहिँ अब हामीले जस आफ्नो सबै मान्छेमा आफ्नो आफ्नो पीडा हुन्छ हजुरको पीडाहरू पनि हामीले थोरै खोता ल्याउँ अनि होटल लाइफमा बस्दाखेरि तपाईँले कहिलेकाहीँ दुःख लाग्थ्यो भन्ने जस्तो कुरा पनि गर्नुभयो अनि हजुर दुई दिदी बहिनी एकअर्कालाई कसरी सम्हाल्नुहुन्थ्यो जस हुन्छ नि अब सबै साथीहरू त अब जान्थ्यो होला सबै साथीहरू त अब दसैँ तिहारमा त जान्थ्यो अब हजुरको चाहिँ अब बिस्तारै मान्छेहरू पनि आउने लाग्यो भन्ने जस्तो कुरा भएको थियो होइन त अनि दुःख पर्दाखेरि जस मनमा चाहिँ अलि नरमाइलो हुँदाखेरि चाहिँ एकअर्कालाई चाहिँ सम्हाल्न दिदी बहिनी आफै कुरा गर्नुहुन्थ्यो कि केही मुभी हेरेर हामी चाहिँ यस्तै थियो हाम्रो चाहिँ होस्टेल होइन अनि होस्टेलमा चाहिँ त्यहाँभित्र चारवटा घरहरू छ कि एउटा घरमा चाहिँ पच्चिसजना त्यसरी चाहिँ बस्छ होइन अनि के भने हाउस चाहिँ हुन्थ्यो एबिसिडी भयो त्यो युरो मात्रै छुट्टै छुट्टैमा बस्थ्यो कि अब बी हाउसमा म बस्यो भने ऊ चाहिँ डी हाउसमा बस्थ्यो कि अब कहिलेकाहीँ एकदमै ऊ भयो भने चाहिँ कुराहरू सेयर हुन्थ्यो होइन अब जे भयो भने हामी अब जस्तो अब दुःख चाहिँ पाइसक्यो होइन अब चाहिँ केही गरेर चाहिँ देखाउनु पर्छ है समाजलाई भन्ने चाहिँ त्यस्तो चाहिँ ऊ भयो क्या हामी माथि चाहिँ एउटा खेलाडीमा हुनुपर्ने हुन्छ नि त्यो के भन्छ मनको एकदमै त्यो जुनुन क्या अब त्यो हजुर दुईजनामा देखिन्छ अनि त्यही भएर पनि हामीलाई त्यति टाढाबाट हामी यो ठाउँमा पुग्यौँ हजुरको इन्टरभ्यू लिनको लागि होइन त अनि यहाँनिर आएर अब दुःख सुखको कुरा गर्नुपर्दाखेरि हजुरको हामीले दुःख सुखको कुराहरू त गरिसक्यौँ अब यहाँनिर चाहिँ अब हजुर एउटा कराँतेमा जोस हजुरको कराँतेमा कति म चाहिँ कराँतेमा के भने म नेसनल गेम खेलेको हो नेसनल गेम भन्नाले म राष्ट्रपतिको नेसनल गेम चाहिँ खेल्दै थिएँ राष्ट्रपतिबाट खेल्दाखेरि चाहिँ नेसनल गेममा सेकेन्ड भएको थिएँ त्यही हो अनि हजुरले म चाहिँ खेलेन मतलब यो चाहिँ पहिला हाम्रो टेन सकेपछि यो चाहिँ पोखरा गएर ट्रेनिङ गरेँ होइन म चाहिँ गएन म चाहिँ यतै राष्ट्रपति खेल्दा राष्ट्रपति के हुन्छ त्यो टुर्नामेन्ट राष्ट्रपति गेम त्यो खेल्दाखेरि चाहिँ जस पोखराबाट पोखराको पोखराबाट खेल्दै हुनुहुन्थ्यो कि आफ्नो जन्मथलोलाई होइन यस्तो म चाहिँ अब सानोबाट अब त्यही पोखरा स्टेट नम्बर फोरबाटै खेल्ने पहिला पनि गेमहरू त्यहीँबाटै खेल्ने गर्थेँ होइन अनि म जब टेन यहाँसम्म पास गरेँ अनि पास गर्ने बित्तिकै उता गएँ तिन महिना छुट्टी हुन्छ नि तिन महिना अनि गुरुले चाहिँ गुरुले आफैले हुन्छ नि आफैले एकदमै हार्ड ट्रेनिङ अब चाहिँ केही गर्नुपर्छ है भनेर चाहिँ गुरुले चाहिँ गर्नुभयो अनि अब मनमा लागेर गुरुको पनि यति सपोर्ट छ होइन आफूले वाइ नट आफू चाहिँ किन नगर्ने भन्ने चाहिँ त्यतिसम्म भयो अनि सुरुमा जिल्ला गेम भयो अनि त्यहाँपछि त्यो हुँदा हुँदैपछि पछि नेसनल गेममा गएर म चाहिँ सेकेन्ड भएको थिएँ त्यही हो अनि कराते हजुरको कुन भेट म ब्ल्याक बेल्ट हो हामी दुईजनै ब्ल्याक बेल्ट हो दुइटै बहिनी के भन्छ जुडुवा हुनुहुन्छ अनि दुइटै बहिनी चाहिँ के अरे ब्ल्याक बेल्ट पनि गरिसक्नु भएको छ होइन त अनि भविष्यमा योजना अब पढाइ त सँगसँगै पढाइ हजुरको प्लस टू भन्नु होइन त अहिले राजधानीको कुन कलेजमा अध्ययन गर्दै हुनुहुन्छ म चाहिँ ग्रिन हामी चाहिँ कस्तो भयो भने दुईजना अर्कै अर्कै कलेजमा पढ्छ कि म चाहिँ ग्रिनफिल्डमा पढ्छ जस मनदेखि नै फरक फरकमा पढ्न खुसी लागेको कि जस म चाहिँ होइन के कुनै बाध्यताले पढेको कि अब कस्तो आफ्नो मनको अनि कुन कोर्स पढ्दै हुनुहुन्छ हजुर ए भनेपछि जस अब जुडुवाको हरेक कुरा एउटै हुन्छ भन्थे यहाँनिर गएर मेलखाना गयो है दर्शकबिन अब कराँतेमा पनि दुइटैजना ब्ल्याक बेल्ट पास गरिसक्नु भएको अनि फलत यहाँनिर आएर सब्जेक्ट पनि एउटै चुज गर्नुभएको रहेछ है अनि दुबईको जीवनमा के सपना के भनेर चाहिँ जस यत्रो अब प्लेयर नै बन्छु भनेर छ कि हुन त त्यो देखिन्छ तपाईँमा प्यासन होइन त अनि त्यही पनि अब कसरी आफ्नो स्पोर्टलाई अगाडि बढाउन चाहनुहुन्छ केही कुनै क्लब जोइन गर्नुभएको छ कि राजधानीमा कि त पढाइले मात्र अहिले चाहिँ इलेभेन टुवेल्भ चाहिँ पढाइलाई मात्र फोकस गरौँ भने म चाहिँ के भने तिन महिना पोखराबाट ट्रेनिङ गरेर आएपछि यहाँ चाहिँ आर्मीमा ट्रेनिङ गरेको थिएँ होइन अनि आर्मीमा ट्रेनिङ गर्दाखेरि बिहान चाहिँ आर्मीमा ट्रेनिङ गर्ने भयो अनि फेरि बिहान कलेज पनि भयो कि अनि त्यो भएर अहिले चाहिँ के भने दुई वर्ष चाहिँ गेमलाई चाहिँ ग्याप गरौँ है भन्ने चाहिँ आफूलाई उ भयो दुई वर्ष चाहिँ पढाइलाई फोकस गरौँ अनि त्यहाँपछि चाहिँ अब पछि गर अब चाहिँ मेरो आफ्नो एम चाहिँ के हो भने अब आफ्नो भित्रबाट ऊ भएको चाहिँ आर्मीमा चाहिँ एकचोटि जस आर्मी चाहिँ एकदमै मनपर्छ होइन आर्मीमा चाहिँ एकचोटि ट्राई गर्छु भन्ने सोचिरहेको छु
गेम लाई पनि जस आर्मीको प्लेयर भएर चाहिँ खेल्न जानुहुन्छ हजुर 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 त्यो मान्छे गेम चाहिँ 2 वर्ष हजुरले के भन्छ मैले के भन्छ यसलाई अहिले 2 वर्ष ग्याप राख्ने भन्ने कुरा गर्नु भएको थियो भने चाहिँ अहिले रिसेंटली इन्भोल्भ हुनु प्र्याक्टिस सेसनमा चाहिँ गइरहेको छ यस्तो म कराते मात्र ग्याप गरेको हैन र म कलेजमा बास्केटबल खेल्छ फुटबल खेल्छ कलेजमा कलेजको एउटा टिम छ बास्केटबलको चाहिँ त्यही ट्रेनिङ गरिरहेछु बास्केटबल र फुटबलको चाहिँ त्यही मिलाएर ट्रेनिङ गरिरहेछु कराते चाहिँ अहिले जोइन गरेको छैन करातेलाई चाहिँ अहिले ग्याप नै राखेको छु अनि कलेजमा चाहिँ बास्केटबल र फुटबलको चाहिँ ट्रेनिङ चाहिँ गरिराख्छु अनि हजुरले चाहिँ मे चाहिँ हैन अब हजुर त एउटा के हुन्छ एउटा प्लेयर मान्छे हैन त अब भोलि यसलाई नै राष्ट्रको लागि के गर्छु भन्ने सोच छ कि अब छुट्टी वाल त भन्नुभयो म एउटा कराँतेको प्लेयर भएर आर्मीमा गएर देशको सेवा गर्न चाहन्छु भने हजुरको के छ बताइदिनुहोस् न दर्शकहरूलाई गुरु अनलाइन टिभी जे होस् खेलाडी भएपछि होइन सबैलाई हुन्छ नि आफ्नो भोलि पर्सि गएर आफ्नो नेसनलाई चाहिँ केही गरौँ भन्ने चाहिँ हुन्छ होइन जो मैले चाहिँ अहिले कराते भन्दा पनि फुट होइन कराते खेल्दा पनि खेलेको होइन जो फुटबल चाहिँ एकदम इन्ट्रेस्ट छैन मेरो फुटबल जो होस् अब कराटेलाई भन्दा पनि फुटबललाई धेरै फोकस गर्ने अब फुटबलको नेसनल प्लेयर बनाउँ भन्ने सोच छ होइन अब के हुन्छ ए भनेपछि हजुर फुटबलमा गर्नुहुन्छ फुटबल पनि खेल्नुहुन्छ है हजुर हजुर ए अनि मनदेखि चाहिँ जो गेमहरू त हजुर धेरै खेल्नुहुँदो रहेछ अब कराटेलेमा चाहिँ हजुरको देश मेडलहरू धेरै देख्यो हामी एकदमै हुन्छ नि मनदेखि नै आश्चर्य लाग्यो हामीलाई खुसी पनि लाग्यो हामी तपाईँलाई तपाईँप्रति हामी प्राउड पनि फिल गर्छौँ होइन त अनि फुटबलमा चाहिँ हजुर पनि फुटबल खेल्नुहुन्छ खेल्छ फुटबल चाहिँ अनि दुईमा छान्नु पर्दा फुटबललाई छानुहुन्छ कि कराते छानुहुन्छ म त अभियसली म सानोबाट मेरो कराते हुनै थियो करातेलाई नै अनि हजुर म चाहिँ होइन त्यस्तो त्यो भन्नाले अब दुइटै त्यस्तो रोज्ने मतलब करातेको अहिले चाहिँ ट्रेनिङ छैन होइन मतलब ट्रेनिङ ग्याप भएपछि नै अब त्यो ट्रेनिङ ग्याप भएपछि हल्का खेल्न नसक्ने त्यस्तो हुँदो रहेछ क्या जो अहिले चाहिँ आफूलाई महसुस भएको छ होइन फुटबल चाहिँ अहिले कलेजबाटै कलेजमै खेल्ने भएर होला हल्का जो फुटबललाई चाहिँ अलि दर्शकबिन जहिले पनि हामीले दुःखका कुराहरू गर्ने गर्छौँ जहिले पनि हुन्छ एउटा हुन्छ नि एक प्रकारको हामीले पृथक फरक फरक किसिमका मान्छेले ल्याउने गर्छौँ आज हामीले खेलाडीहरू ल्याएका छौँ तपाईँ सामु होइन त अब खेलाडीको जीवन नेपालमा कस्तो हुँदैछ बिस्तारै अब अपग्रेड हुँदैछ हाम्रो देश एकदमै हुन्छ नि राम्रो खेलाडीको एउटा धेरै राम्रो हुँदैछ राम्रो राम्रो गरिरहनु भइरहेछ हजुरले पनि अब त्यस्तो गर्दै जानु होला भन्ने हामीलाई मनदेखि हामी तपाईँ दुई बेलाई शुभकामना दिन चाहन्छौँ धन्यवाद दर्शकबिन हामीले उहाँको पुरा खेलाडी जीवनलाई खोतालियौँ अब यहाँनिर गएर अब खेलाडी जीवन त छँदैछ हजुरको अनि राजधानीमा बस्नु भएको छ राजधानीमा चाहिँ अब दिनचर्या हजुर कलेज गएर पढेर बिच हुनुहुन्छ अब अहिले अनि कमाइहरू अहिले विगतमा चाहिँ हजुर होस्टेल लाइफ के भन्छ पढिरहेथ्यौँ भन्ने कुरो गर्नुभएको थियो अहिले चाहिँ काठमाडौँमा चाहिँ हजुर कोसँग बस्दै हुनुहुन्छ र हजुरको एउटा कसरी दिनचर्या बितिरहेको छ अनि पैसा भन्ने कुरा सबैले चाहिन्छ अनि यो अल ओभर कस्तो छ बताइदिनुहोस् न हाम्रो यस्तो हो अहिले चाहिँ काठमाडौँमा हामी ताई भाउजूसँग बसिरहेको हो अनि हाम्रो होस्टेलले चाहिँ के भन्यो ब्याचलर फर्स्ट इयरसम्म चाहिँ आफूले उनीहरूले पैसा दिन्छ कि इलेभेन टुवेल्भ र ब्याचलर फर्स्ट इयरको लागि चाहिँ पैसा दिइरहेको छ अनि त्यही पैसाले हामीले चाहिँ अब कलेजको फीहरू दिने अनि आफूलाई खाजा खर्चहरू अनि अरू केही इसेन्सियल केही कुराहरू चाहिएछ भने चाहिँ हामीले त्यहीबाटै युज गर्छ त्यही मनीबाट युज गर्छ पैसा कसले दिन्छ भन्नुभयो होस्टेलले त्यही हाम्रो चाहिँ होस्टेल चाहिँ जर्मन गभर्मेन्टले चाहिँ होइन होइन नेपाल गभर्मेन्टले चाहिँ होइन बाहिर जर्मनबाट चाहिँ उहाँबाट सहयोग हुन्छ क्या हाम्रो होस्टेललाई त्यही होस्टेल चाहिँ बाहिरबाट सहयोग हुन्छ जो पैसाहरू सबै बाहिरबाट पठाउँछ त्यहाँको रुल्सहरू पनि प्राय हुन्छ नि सब बाहिरको छ के जर्मन अनि हजुर खेलहरू खेल्नुहुन्छ अनि गीत सङ्गीततिर रुचि के नेपाली फिल्महरू यताउति के हेर्नुहुन्छ हेरिहाल्छ नि अब आफ्नो देशको नहेरेर हुन्छ तपाईँले हेर्नुहुन्छ हेर्छ फिल्महरू नेपाली फिल्महरू चाहिँ हेर्छ तर गीत सङ्गीत भन्दाखेरि मलाई चाहिँ गीत गाउन चाहिँ आउन होइन जो गीतहरू चाहिँ सुनिरहेको हुन्छ अनि तपाईँलाई हजुर गीत हल्का हल्का गाउँछु है अब गीतहरू त अब सुनिरहेको हुन्छ ल दर्शकबिन उहाँले गीत गाउनुहुन्छ भन्ने कुरा गरिसकेपछि अलिअलि आउँछ भने चाहिँ
अब यहाँनिर गएर हजुरको एउटा सुनिदिउँ न गीत जस हजुरमा अरू गीत पनि सक्छ भन्नुभएको थियो नि त ल ठिक छ एउटा गीत त कुनै मिठो गाइदिनु न हजुर मेरो प्यारो मान्छे तिमी एक्लै नजाउन जाने भए मलाई पनि साथै लैजाउन मेरो प्यारो मान्छे तिमी एक्लै नजाउन जाने भए मलाई पनि साथै लैजाउन जब तिमी नजिकिन्छौ मेरो भैँसा फुल्छ मुस्कुराउँदै हेरिदिँदा मनको दैलो खुल्छ एक्लै आवाज फेरबाट लहराइदेऊन जाने भए मलाई पनि साथै लैजाउन थ्याङ्क यू धन्यवाद सपना अनि सम्झना यो गुरु अनलाइन टिभीमा चाहिँ यतिसम्म समय दिएर चाहिँ तपाईँहरूले समय दिइदिनुभयो र जाँदा जाँदा अन्तमा तपाईँहरूलाई हेरिरहने नेपाली आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ आफ्नो मान्छेमा आफ्नो स्ट्रगल हुन्छ आफ्नो पीडा हुन्छ होइन त्यस्तै हाम्रो पनि थियो हाम्रो चाहिँ गुरु अनलाइन टिभीमा आफ्नो स्ट्रगल र आफ्नो दुःखहरू व्यक्त गर्न पाउँदामा एकदमै खुसी छु र यो गुरु अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो हजुरहरू धन्यवाद थ्याङ्क यू